आयो नपहाइ जनता हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल फेरि आइसकेको छु म सबिना हजुरहरू केही सबिना भन्नुपर्छ क्या फेरि अनि फेरि मलाई एकदम धेरै समयपछि देख्नु भएको छ होला भिडियो पनि मैले एकदम लामो समयपछि राखेको छु नि त आज फेरि म किन आएको छु भन्दा मेरो साथीहरूसँग म चटपट खान आएको छु हामी गएको बाटो यहाँ खासमा हामी त्यसरी मलाई यति धेरै मलाई सम्मान गर्नुहुन्छ कसरी सम्मान गर्नुहुन्छ काफल ल्याएर आउनुभयो काफल काण्ड जापानमा धेरै चलिसकेको छ यो काफल हो मैले यहाँ नेपालमा त काफलको हालेका फलको रुखै देखेको थिएन तर म यहाँ आएपछि हालेका फलको रुख पनि देखेको त छैन पात भने देखेँ आउनु नि पाएँ मेरो साथीहरू हामी चटपट खान थालेको छौँ खासमा चटपट खान हामीले वहीँ क्लासको हुन्छ नि ब्रेक टाइममा चटपट खाने भनेर सल्लाह गरेर आएको आज फेरि बिहान 9 बजेदेखि 4:30 बजीसम्म गएको हुन्छ भन्ने थियो सेन्चैले त्यही र हाम्रो क्लास 12:30 बजीसम्म मात्र भयो अनि हामी कता जाने छुट्टी भयो चटपट खान कता जाने भनेर सल्लाह गर्दासम्म गरेर हामी यहाँ आएको छौँ चटपट खान यहाँ यो पार गरे यहाँबाट सनसेट पनि राम्रो देखिन्छ अरे अनि हाम्रो हुनुहुन्छ साथीहरू मेरो नयाँ सेन्टमन काकोको साथीहरू अनि हाम्रो हुनुहुन्छ सङ्गीता सान पाण्डु सान सङ्गीता अनि यहाँ हुनुहुन्छ यासान अब सेन्चुरीले त यासान एसानबाट बोलाउने भनेको होइन नाम अनि चटपट यता धुलो उसा ओइ केटी तिमीले चुरोट खान्छौ र के भयो र तिम्रो त कपाल बोला है जिउरामा पनि के हो र यो अब आयो खासकै भएको र जबरजस्ती आरिगाटो भन् खाएर भर्दा नै यस्तो झौरा अहिले चोर देश मिन्नावा गुमी कुकुर हो चोर देश परियार छ इची ब्याङ लो हातै भर राखेको यो हातै यो तेल त काँडा चाहिँ काँडा जले यतिमा त तेल थोरै भयो के को तेल ल्याउने इल्ले कति थोरै ए पुग्छ कि तेल नि यति रोटी पुग्छ कि तेल नि यति रोटी किनले धेरै चिल्ला खान्छन् के तेल सोरेको के गुरुमा के रे तेल किन थोरै हुन्छ कि भनेर सोरेको अनि ओइ तोल किन तोल अब थाहा भयो नि त अर्को चोटि कति ल्याउनु पर्छ भन्नु ओइ केरो हाल्यो केरो काचो हो किनले मलाई चाहिँ गाली गर्छ ए आमा हो गाली गर्छ ए आमा हो ओवर एक्टिंग की औलाद अब तेरे को बराबर होता नहीं क्या बोलने को एक काम कर 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से मैले भाइरल भएको तिम्रो फेभरेट ब्लगर को अरे ब्लगर हैन टिकटकर ए भगवान किनके खोज्दै छौ यता के रे ए भगवान ओइ कुले आछि गरेको र हैन आछि गरेको यता त सबै ढुलो आहा के कस्तो यसरी जानलाई चाहिँ चिबा पार्क ठुलो छ भने भिडियो गर्न सिकाउँदै यसो अनि यसरी
यो भयो न नै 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 क्यामेरालाई उयो यसो गर है यही हातले यही हातले हो ए यो हातले होइन यो हातले तिमीलाई जुन हातले सजिलो त्यस्तो नबोल न यार यस्तै गर ठ्याक्क यो मेरो यो हातले अलि म यो भएन यसरी अनि यतापट्टि फर्काऊ सङ्गीता पाण्डे आज चाहिँ हामी चाहिँ चटपटे पार्टी गर्न आएको हामी साथीहरू यहाँ छ नि उसलाई सिकाइरहेको हेर कस्तो गरिन् होइन अनि त्यो तिमी मात्र देख्यौ अनि ब्याक क्यामेरा ब्याकबाट गराउ न ओ फेरि हात करे जाए नै कोची मित्ते सङ्गीता सान हेर यसो हन भयो न सबैले देख्यो अनि यो घुमाएर आफू पनि देख्यो नै सो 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 देश ल चटपट चटपट खै मेरो चम्मच यहाँ यत्रो चम्मच गराउने ल्याइदिएको है मैले चटपट है चटपट अलि ब्ल्याक ब्ल्याक छ ठुलो छ के हो यो मैले धेरै पछि आएको मलाई कस्तो मिठो लाग्यो हो तोरीको ठुलो धन्यवादै म 2 वर्षपछि टोरीको ढुलो यसरी खाँदै हो नेपाली भाइब्समा बहिनी जहिले यस्तरी राखिदिएर चाहिँ अनि यस्तो जारी काट्न हराए कसो हराउँछ मुनासँग नि कोही कुरा गर न गलामीसँग Moments later. साइकोमा गर्दै गर्दैन पहिलो कुरा सबले लाग्यो जस्तो सबैले नाच्न आउँछ मेरो भन्दा सङ्गीताको नजिक छ आयो बन्दीपुर
मन मिल्ने ल ल भयो भयो अर्को कुन गीत लैजान मात्र छ कि है ब्यागहरू केही लैजानु छैन कि सबै अब उहाँ गएर मेरो ब्याग अरे मलाई यहाँ यो यत्रो छ यहाँ छाता ब्याग त्यही माथि फेरि बटल आफ्नै दुईटा ब्याग तिमीहरूलाई पुलिसले छोप्छ नि लिएर आउनु भयो खुलाइदिन आरिगाटो ने म तिमीलाई रिक्वेस्ट पठाउँछु यसो गरेर ओके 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 माइ डियर हेर न यहाँ ब्याग न ब्याग छोप्रो यहाँको प्रोग्रामको म आफै पकाउँछु साइकल चाबी राख्यो नि तिमीले त खै भयो जस्तो लागेको अब जाने त्यही बाटो होला के गएकोसम्म सँगै नै हो के यो चोरहरू यस्तरी हिँड्छन् बिस्तारै भ्याइन्छ हो भर्खरै छिटै गएर नि के गर्ने र ठिक्क टाइममा आनन्दले खेली खेली भाउँछ 5 बजीसम्म जान कति बज्छ र भर्खर कल चोरेर मलाई काफल ल्याइदिइराखेछन् काफल ल्याइदियो भनेर कति खुसी भयो भिडियो बनाएको है यो गाउँसम्म पुग्ने हो गएको मालिर जाने गाउँ माथि जाने फेरि गएकोमा गोमिहाल्नु ल ल ल मेरो बडो रेडी काफल ल्याइदिएछन् भनेर कति खुसी हुँदै भिडियो बनाएँ हिस्सै बुढी खिस्सै दाँत रे नै मुनासँग त मुनालाई यसरी उचाले कस्तो राम्रो हुन्छ कि एकजोडी राम्रो बनाउँछु भने पनि न तिनीहरू कतादेखि हिँडेछन् र ए जाने बेला अब यो बाटो जाने अरे अघि हिँडे त कस्तो जाने है त मलाई पनि उचाल न तिमीलाई त सक्दैन कस्तो के देखिरु देखि नाइこと全然ないよ少し日本語できる？いいえ、めっちゃできますよ。あなたはとっても重いですよだから私できないよごめんねこれ何ぶりでがごめんねमैले भिडियो हाल्छु भिडियो एडिट गर्न आउँदैन नि ल गाइज यस्तो हो के कस्तो लाग्यो तिमीलाई मिठो राम्रो लाग्यो है वहाँ पारी पारी हेर्नु न घरहरू कस्तो राम्रो देखिएछ कि वाउ अनि मेरो भुँडी देखे आयो तिम्रोमा खोइ त अघि नै भिडियो पकाइ होला यस्तो दामी दामी घरहरू छन् यहाँ सानो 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 ल यतिकैमा म भिडियो एन्ड गर्न चाहन्छु बाई बाई एभ्रीवान गरिदिनु होला मेरो सपनाको भिडियोमा तिमी आफैले चाहिँ पहिला सब्स्क्राइब गर म सब्स्क्राइब भने म त टिकटकमा हालेर रिपोस्ट गरिहाल्छु टिकटक होइन युट्युबमा छ भने मलाई ल युट्युब लिङ्क के अरे सेयर गरेर म सब्स्क्राइब गरिदिन्छु ओके आरिगातो गोजाइमास ल एन्ड गर्न चाहन्छु बाई बाई एभ्रीवान फेरि पनि आउनेछ नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नु होला बाई